Hello students, this is the recorded video of our first mock test which was held on 20th July. We have tried to discuss some of the question here. Good evening to everyone. Hey. So as we have completed today's mock test, hey, let us now try to revise and discuss few questions in this regard. So your mock test गरेर तपाईहरुलाई याद भइसक्यो होला कि we have tried to frame this question taking into account the latest B.Ed syllabus where we have tried to cover different units right from teaching aptitude, mathematics, science, social science अनि इङ्ग्लिशको क्वेशनहरु पनि कभर अप गरेको थियो. सो अब चाहिँ हामी यो क्वेशन्सहरुलाई एक दुईवटालाई डिस्कस गरौँ. We'll start with question number 1 यहाँ के भनेको छ भन्दा in a lively classroom situation there is likely to be number A occasional roars of laughter, B complete silence, C frequent teacher student dialogue, D loud discussion among students. So हामीले यहाँनिर क्वेशनमै हामीलाई की टर्म देख्छ that is lively classroom को बारेमा सोधिरहेछ है. But then most of us we immediately tend to choose option number A because we think that lively classroom भनेको चाहिँ यस्तो classroom जहाँ चाहिँ students they are laughing all the time, enjoying but lively does not mean noisy. यहाँनिर चाहिँ हामीलाई lively classroom सोच्दाखेरि चाहिँ यस्तो classroom हो जुन चाहिँमा चाहिँ students are actively engaged in learning. जहाँ चाहिँ there is a two-way process there is a two-way process involving dialogue between a teacher and student. Okay, जहाँ चाहिँ अब सपोजिङली टिचरले क्वेसन सोध्यो भने स्टुडेन्टले आन्सर गरिरहेको हुन्छ, स्टुडेन्टले क्वेसन सोध्यो भने टिचर विल बी आन्सरेबल है. त्यस्तो खालके सिस्टमलाई चाहिँ हामी सिचुएसनलाई हामी लाइभली क्लासरुम सिचुएसन भनेर भन्नु सक्छ जहाँ चाहिँ देयर इज अ एक्सचेन्ज अफ आइडियाज है. सो यहाँनिर चाहिँ हामीलाई अप्सन नम्बर सीले चाहिँ त्यस्तो क्लासरुमको बारेमा भनिरहेछ है. देयर इज अ फ्रिक्वेन्ट टिचर स्टुडेन्ट डायलग भन्दैछ. सो यहाँनिर चाहिँ दिस सिचुएसन likely resonates with lively classroom situation. Okay, so हाम्रो answer हो यहाँनिर option number C. Moving on to next question. Number 2, which of the following belongs to a projected aid भन्दैछ and the options given are blackboard, diorama, APTITUDE र globe. So हामीले जब पनि टिचिङ एड्सको बारेमा कुरा गर्छौँ है we have to remember that टिचिङ एड चाहिँ दुईटा ग्रुपमा चाहिँ भाग भएको छ. Number 1 would be projected aid another would be non-projected aid. So projected aid भन्नाले हामी के बुझ्छौँ यस्तो खालके aid बुझ्छौँ जुन चाहिँ it runs on the source of electricity है जुन चाहिँलाई चाहिँ लाइट चाहिन्छ, स्क्रिन चाहिन्छ, त्यस्तो एडलाई चाहिँ हामी प्रोजेक्टेड एड भन्छ. सो यहाँ दिएको भरिमा चाहिँ अप्सन नम्बर सी द्याट इज एपिडियास्कोप इज एक्जाम्पल अफ प्रोजेक्टेड एड. अनि अरू एक्सप्लिसिट इक्जाम्पल्स बुझ्नुपर्दा एलसिडी प्रोजेक्टर, स्लाइड प्रोजेक्टरहरू पनि एउटा प्रोजेक्टेड एड हो. वेयरएज हामीले नन प्रोजेक्टेड एड भन्दा के बुझ्छौँ जस्तै इक्जाम्पल्स आर ब्ल्याकबोर्ड, डायोरामा, ग्लोब. सो दिस आर इक्जाम्पल्स अफ नन प्रोजेक्टेड एड इन अ सेन्स द्याट योहरूलाई चल्नु लागि हामीलाई इलेक्ट्रिसिटीको सोर्स चाहिँदैन है, कुनै पनि एउटा स्क्रिन लाइट चाहिँदैन है. वी क्यान युज ब्ल्याकबोर्ड जस्ट लाइक द्याट. इफ वी हेभ अ चक एन्ड अ डस्टर वी क्यान युज ब्ल्याकबोर्ड. सो बुझ्नुभयो होला है. प्रोजेक्टेड एड भनेको यस्तो एड हो जुन चाहिँमा चाहिँ हामी वी टेक युज अफ हेल्प अफ इलेक्ट्रिसिटी वेयरएज नन प्रोजेक्टेड एडमा चाहिँ हामीलाई इलेक्ट्रिसिटीको सोर्स चाहिँदैन. ओके, सो फर दिस क्वेसन आवर एन्सर विल बी अप्सन नम्बर सी. नेक्स्ट क्वेसन हामीलाई यहाँनिर दुईवटा स्टेटमेन्ट दिएको छ है. स्टेटमेन्ट 1मा के भन्दैछ भने in choice based credit system the burden on teachers and students increases. Number 2 statement ma there is no condition of scoring minimum passing marks in choice based credit system. Which of the following statements is are not correct भन्दैछ. सो हामीलाई यो दुईटा अप्सन दिएकोमा स्टेटमेन्टमा कुन चाहिँ राइट हो भनेर सोधेको छैन है. यहाँनिर चाहिँ हामीले कुन चाहिँ रङ हो त्यसलाई छान्नु पर्यो. सो फर्स्टमा हामी चोइस बेस्ड क्रेडिट सिस्टम भनेको के हो बुझौँ है. यसलाई चाहिँ हामी सिबिसिएस पनि भन्छौँ. यो चाहिँ एउटा यस्तो सिस्टम हो है जहाँ चाहिँ विच ग्यारेन्टिज फ्लेक्सिबिलिटी टु स्टुडेन्ट्स है, जहाँ चाहिँ हामीले स्टुडेन्ट्सहरूले they don't have to study one compulsory paper right. Students can choose their own elective or interdisciplinary courses according to their interest. Example, एउटा इकोनोमिक्स स्टुडेन्ट्सले साइकोलोजी पढ्नु पायो, डेटा एन्ट्री, कम्प्युटर साइन्स पढ्नु पायो है. त्यसरी नै इट इन्स्योर्स फ्लेक्सिबिलिटी है. तर यहाँ के भन्दैछ स्टेटमेन्ट 1ले सिबिसिएसले चाहिँ टिचर र स्टुडेन्टको बर्डन बढाउँछ भन्दैछ. दिस इज नट करेक्ट. रादर इट रिड्युसेस द बर्डन. ओके,
र नम्बर 2 मा there is no condition of scoring minimum passing marks भनेको छ in CBCS. So this is also incorrect because even under CBCSA the students must meet the minimum passing criteria prescribed by the university. Example 100 marks को पेपर छ पनि 33 एउटा prescribed marks हो पनि they have to secure the score the minimum passing marks. Okay, so यहाँनिर चाहिँ ल्याउनु पर्दैन भन्दैछ तर ल्याउनु पर्छ. So both of the statement 1 and 2 these are incorrect. Okay, हाम्रो यस्तो हुँदा आन्सर हुन्छ option number C, both 1 and 2. Okay, question number 4. OMR stands for number A, online marked response, B, optically marked response, C, optical mark reader, D, online mark reader भन्दैछ. So हेऱ्यो भने चाहिँ यो क्वेसन चाहिँ इट इज अ भेरी कमन एक्जामिनेसन क्वेसन है, प्रायमा आइरहेको हुन्छ. सो तर यहाँनिर चाहिँ मेनी अफ अस वी टेन्ड टु कन्फ्युज ओएमआर सिट र ओएमआर मसिनलाई. अब सपोजिङली वेन यु अपेयर फर एनी एक्जाम, टेक इट फर इक्जाम्पल एसटेट है, सिटेट है, वा बिएडको एन्ट्रेन्स टेस्टमा पनि एक्जाममा पनि वाट यु डु इज यु गेट द सिट ओएमआर सिट है, एन्ड then you are told to shade the circles on the OMR sheet है. अनि तपाईले त्यो एक्जाम सकेर त्यो OMR sheet दिन्छ, सबमिट गर्छ हैन. So after the exam that the optical mark reader scans and evaluates your responses. त्यो चाहिँ हो हाम्रो OMR machine. So यहाँनिर यति भन्नाले बुझिहाल्नु भयो होला है. Optical mark reader is one such machine है जुन चाहिँले चाहिँ हाम्रो एन्सर सिटलाई स्क्यान गर्छ, इभ्यालुएट गर्छ. So OMR stands for option number C. Okay, option number C is the answer. Next question. Which of the following are considered as key behaviors of effective teaching as evident from researchers? So, हेर्नुभयो भने चाहिँ this question is based on research on effective teaching है. अनि different researchers they have identified different certain behaviors that make teaching effective है. So हामी यहाँनिर यति अप्सन्सहरू छ, यसलाई one by one हेरौँ है. नम्बर 1 मा के भन्दैछ, structuring through comments made for organizing what is to come भन्दैछ. This is correct because हामीले before beginning a lesson है, अब टिचरले भन्छ नि है, सो स्टुडेन्ट्स टुडे वी विल डिस्कस अबाउट इन्डियन कन्स्टिट्युसन भने अरे अब एउटा टिचरले. सो फर्स्ट चाहिँ फर आवर क्लास टुडे फर्स्ट वी विल लर्न इट्स मिनिङ देन इट्स फिचर्स, ओके, एन्ड फाइनली सल्भ द क्वेसन्स भने अरे. अब दिस इज स्ट्रक्चरिङ होइन. स्टुडेन्ट्स नो वाट टु एक्सपेक्ट नि. अब टिचरले कस्तो सिक्वेन्स फलो गर्दैछ त्यो स्टुडेन्ट्सलाई याद हुन्छ. सो दिस इज अल्सो अ की बिहेभियर अफ इफेक्टिभ टिचिङ. नम्बर 1 भयो हाम्रो. नम्बर 2 मा आस्किङ प्रोसेस अर कन्टेन्ट बेस्ड क्वेसन्स भन्दैछ. सो हाम्रो टिचिङमा जहिले पनि हेऱ्यो भने चाहिँ क्वेसनिङलाई पनि एउटा इम्पोर्टेन्ट स्किल भन्छ टिचरकोमा हुनुपर्छ. बिकज एउटा लेक्चरलाई इफेक्टिभ गर्नु लागि चाहिँ एउटा टिचरले खालि एउटा टपिक पढाउँछ, पढाएको त्यो वान वे प्रोसेस हुन्छ. स्टुडेन्ट्सहरू दे क्यान जोन आउट एनी टाइम है. तर एउटा ऱ्यापो बिल्ड गर्नु लागि स्टुडेन्टसँग चाहिँ इट इज भेरी इम्पोर्टेन्ट फर अ टिचर टु ask question in between. So this is also one of the characteristic of effective teaching है. Number 3 मा lesson clarity implying the extent to which teacher presentation is clear to the class भन्दैछ. So हामीले we often confuse saying that है एउटा learned मान्छे एकदमै कन्टेन्ट नलेज डरलाग्दो भएको मान्छे छ अरे है. we tend to confuse अब उसले त अब दामी पढाउँछ होला तर नो, किन भन्दा एउटा टिचर हुनु, टिचरलाई चाहिँ कन्टेन्ट नलेज बराबरै उसको कम्युनिकेसन स्किल्स हुनु पनि भेरी इम्पोर्टेन्ट हो. किन भने एउटा कम्युनिकेसन स्किल्स छ भने चाहिँ टिचरले के गर्नु सक्छ, उसले लेसन क्ल्यारिटी राम्रोसँगले गर्नु सक्छ है. उसले त्यो एउटा कन्सेप्ट पढाउनु छ अरे त्यसलाई सिम्पल वेमा ब्रेक डाउन गरेर है बुझाउनु सक्छ. त्यही कारणले चाहिँ लेसन क्ल्यारिटी हुनु पनि भेरी इम्पोर्टेन्ट हो फर अ टिचर है. इभन इफ द टिचर इज हेज अ भेरी डिप नलेज है, इट इज युजलेस बिकज अनलेस स्टुडेन्ट्स अन्डरस्ट्यान्ड. सो अ गुड टिचर मस्ट एक्सप्लेन कन्सेप्ट इन अ भेरी सिम्पल एन्ड अर्गनाइज म्यानर. अलराइट, सो हाम्रो फर्स्ट 3 त हो नै हो है. बट देन द रिमेनिङ 3 जुन छ नि, द रिमेनिङ स्टेटमेन्ट्स दे आर अल्सो and they are desirable teaching practices nahi. But then the first 3 they are the core teaching behaviors we can say most consistently highlighted in educational research. So yesto hundakheri chai hamro answer ke huncha 1, 2 and 3, that is option number C will be our answer, okay, for question number 5. So moving forward, question number 6.
Below are given the characteristic features of formative and summative assessment procedure used in various teaching learning contexts. So हामीलाई यहाँनिर चाहिँ different features दिएको रहेछ है दुईटै summative र formative assessmentsहरुको. So हामीलाई यहाँ भरिमा चाहिँ which of the given codes relate to formative procedure. So यो भरिमा दिएको featuresहरुमा चाहिँ कुन चाहिँ formative assessment भित्र आउँछ भनेर हामीले choose गर्नुपर्ने रहेछ, right? सो यहाँ हेर्नुभयो भने चाहिँ फर्स्ट अब हामीले फर्मेटिभ र सम्मेटिभ असेसमेन्ट भनेकै बुझेको हुँदैन है. सो लेट्स मेक इट भेरी सिम्पल है. फर्मेटिभ असेसमेन्टलाई चाहिँ हामी असेसमेन्ट फर लर्निङ पनि भन्छ है. यो चाहिँ कहिले हुन्छ जब टिचिङ हुँदै गरेको वेन लर्निङ इज टेकिङ प्लेस फर्मेटिभ असेसमेन्ट त्यतिखेर चलाउँछ हामीले. ओके, फर इक्जाम्पल एउटा सपोजिङली टिचरले एउटा टपिक पढाइसक्यो अरे है, अनि त्यो टपिक पढाइसकेर टिचरले क्लास क्विज लियो अरे. दिस इज अ एक्जाम्पल अफ फर्मेटिभ असेसमेन्ट बिकज वी आर ट्राइङ टु मेजर हाउ मच द स्टुडेन्ट्स हेज लर्न है. अनि दिस इज टेकिङ प्लेस वाइल द टिचिङ इज गोइङ अन. अन द बेसिस अफ द्याट ए ओके क्लास टेस्टमा क्विजमा राम्रो गरेर सबैलाई एन्सर भन्यो भने हामी के बुझ्छौँ, ओके नानीले राम्रो गरेको रहेछ बुझेछ उसले भनेर हामीले बुझ्नु सक्छ नि. सो फर्मेटिभ असेसमेन्ट चाहिँ अनगोइङ प्रोसेस हो, पढाउँदै हुन्छ यो चाहिँ है. अनि सम्मेटिभ असेसमेन्ट चाहिँ यस्तो असेसमेन्ट हो जुन चाहिँ इट टेक्स प्लेस एट द एन्ड अफ द एउटा कोर्स वा कोर्स भनौँ न है. फर इक्जाम्पल बोर्ड एक्जामिनेसन, फाइनल एक्जामिनेसनहरू हुन्छ है. सो सम्मेटिभ असेसमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इट अल्सो इज रिगार्डेड एज असेसमेन्ट अफ लर्निङ है, जहाँ चाहिँ इट इज कन्डक्टेड आफ्टर द इन्स्ट्रक्सन है, जुन चाहिँले चाहिँ हामीलाई एउटा जजमेन्ट बनाउनुमा हेल्प गर्छ. फर इक्जाम्पल एउटा सम्मेटिभ असेसमेन्ट चाहिँ के हो, इक्जाम्पल अब फाइनल इक्जाम छ अरे, त्यो इक्जाममा नानी पास भयो अरे, दिस हेल्प्स अस मेक जजमेन्ट नि. ओके यो नानीले चाहिँ राम्रोसँगले बुझेको रहेछ, सो हि पास द एक्जामिनेसन. इट हेल्प्स अस मेक अ जजमेन्ट. सो यो चाहिँ एन्ड अफ द कोर्समा अप्लाई हुन्छ है. फर्मेटिभ असेसमेन्ट चाहिँ अनगोइङ प्रोसेस हो. सपोजिङली हामीले FA1 भन्छ, FA2 हामीले त्यो सबै स्टुडेन्टको प्रोग्रेस मोनिटर गर्नु लागि राखेको नि र अन द बेसिस अफ द्याट वी प्रोभाइड फिडब्याक टु द स्टुडेन्ट्स. ओके, सो नम्बर 1मा हेऱ्यो भने तपाईँले के भन्दैछ, इट इज युज फर जजिङ लर्निङ स्ट्यान्डर्ड. यो त उयसको क्यारेक्टरिस्टिक भयो सम्मेटिभ असेसमेन्टको है. नम्बर 2, इट इज युज फर इम्प्रुभमेन्ट अफ क्यापेसिटी एन्ड क्वालिटी भन्दैछ. यस, फर्मेटिभ असेसमेन्ट इट हेल्प्स इम्प्रुभ लर्निङ. 2 हाम्रो एन्सर भयो है. नम्बर 3मा इट्स युज इज एक्सटेन्डेड टु पर्फर्मेन्स एप्रेजल अफ टिचर स्टुडेन्ट्स एन्ड इन्स्टिट्युसन. नो. नम्बर 4मा के भन्दैछ, इट इज युज ड्युरिङ इन्स्ट्रक्सन. यस, दिस इज अ क्यारेक्टरिस्टिक अफ फिचर अफ फर्मेटिभ असेसमेन्ट बिकज असेसमेन्ट टेक्स प्लेस वाइल टिचिङ इज ह्यापनिङ. ओके, अन्त असेसमेन्ट नम्बर 5, असेसमेन्ट इज फर्मल एन्ड पोस्ट इन्स्ट्रक्सनल इन नेचर. नो. Number 6, it is based on participation of both teacher and student. Very correct. So number 6 पनि हाम्रो एन्सर हुन्छ. सो यहाँनिर हामीले हेऱ्यो भने अप्सन सी, द्याट इज अप्सन नम्बर 2, 4 एन्ड 6 हाम्रो एन्सर हुन्छ. सो अप्सन नम्बर सी विल बी आवर करेक्ट एन्सर. An important information for each and every one of you, the registration for second mock test has been started, and if you want to assess your learning, you can register to this mock test. The fee for the mock test is rupees 50 only, and with this 50 rupees you will get all 5 major domains question. We also try to interact with the aspirant at the end of the test and discuss the question which they felt difficult in. And if you want to learn with us, you can kindly register. Next question. In which of the modalities of teaching learning arrangement there is more scope for critical and creative interchange भन्दैछ. So the options given are as follows. A, instructional presentations involving scope for information processing. Number B, conditioning to promote sensitivity. Number C, training session. Number D, dialogue presentation involving teachers, students and the content भनेर भन्दैछ हामीलाई यहाँ है. सो यहाँनिर तपाईँले किवर्ड्सहरू नोटिस गर्नुभयो भने हामीले के छ यहाँ क्रिटिकल पनि भनिरहेछ, क्रिएटिभ एन्ड इन्टरचेन्ज भन्दैछ हामीलाई. सो दिस मिन्स द्याट द क्वेसन इज आस्किङ अबाउट द 2-way कम्युनिकेसन एन्ड नट 1-way टिचिङ. ओके, सो एउटा डायलोग क्लासरुममा के हुन्छ भन्दाखेरि चाहिँ द टिचर आस्क स्टुडेन्ट्स. ओके, स्टुडेन्ट्सले पनि
क्वेसन्स सोध्छ है अन्त आइडियाजहरू एक्सचेन्ज भइरहेको हुन्छ एभ्री वान पार्टिसिपेट्स ओके इट्स अ भेरी डेमोक्रेटिक एउटा प्रोसेस भनौँ न सो यस्तो हुँदाखेरि यहाँनिर हाम्रो एन्सर हामीले यहाँ की टर्मबाट क्वेसनको की टर्मबाटै बुझिहाल्यो है एउटा यस्तो पार्टिसिपेटरी डेमोक्रेटिक प्रोसेस क्लासरुममा भएको चाहिँ कुन चाहिँले हामीलाई अलाइन दिँदैछ अप्सन नम्बर 3ले भनिरहेछ जहाँ चाहिँ डायलोगिक प्रेजेन्टेसन इन्भल्भिङ टिचर स्टुडेन्ट एन्ड द कन्टेक्स्ट सो आवर एन्सर इज अप्सन नम्बर डी ओके सो यो पनि दिस इज अल्सो स्ट्रङली सपोर्टेड बाई एनइपी 2020 है बिकज दिस पोलिसी सपोज डिस्कसन बेस्ड लर्निङ है जहाँ चाहिँ इन्क्वायरी हुनुपर्छ कोलाबोरेसन हुनुपर्छ क्रिटिकल थिङ्किङहरू हुनुपर्छ भनेर भनिन्छ सो वेन एभर यु सी वर्ड्स लाइक डायलग है इन्टरेक्सन पार्टिसिपेसन थिङ्क अफ एनइपी 2020 है जहाँ चाहिँ जुन चाहिँले चाहिँ लर्नर सेन्टर्स क्लासरुमको कुरा गरिरहेको हुन्छ राइट सो नेक्स्ट क्वेसन नम्बर 8 On the first day of your class, you are asked by your students to introduce classroom. You should. So यो चाहिँ हामीलाई classroom based scenario question दिएको रहेछ है अप्सन्सहरू दिएको छ ask them to meet after the classroom. B. Tell them about yourself. C. Ignore the demand and start teaching. D. Scold for demanding unnecessary भनेछ सो तपाईँले चाहिँ एउटा टिचरको स्ट्यान्डबाट के गर्नुपर्छ भन्दाखेरि चाहिँ एज अ टिचर चाहिँ building rapport with the students is very much important okay so introducing yourself right before the students it will help you create like trust right अनि comfort पनि whereas it will also help in creating a very positive classroom environment so यहाँनिर दिएको अप्सनहरूमा चाहिँ नम्बर B is very correct tell them about your self supposingly अब imagine है तपाईँ पनि you are entering a classroom अरे so without introducing yourself and you immediately start the lesson so त्यो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ student may feel disconnected so giving brief introduction about yourself your name subject है अनि expectation हरू तपाईँले भन्नुभयो भने चाहिँ it helps establish a very positive learning environment है so this is also very much supported by NEP 2020 को पोलिसीहरूले जहाँ चाहिँ टिचर कोही हातमा हुन्छ एउटा सपोर्टिभ इन्क्लुसिभ र लर्नर फ्रेन्डली क्लासरुम भनेर भनेको छ राइट सो अप्सन बी इज द एन्सर फर दिस क्वेसन नेक्स्ट क्वेसन From the following list of statements, select those which indicate the characteristic and basic requirement of teaching भनेर भन्दैछ सो यहाँनिर हामीलाई अप्सन्सहरू दिएको छ है सो हामीले जब पनि टिचिङको कुरा गर्छ है टिचिङ इज मच मोर देन जस्ट डेलिभरिङ इन्फर्मेसन है सो हामी यो स्टेटमेन्टहरूलाई लेट्स ट्राई टु एक्जामिन वान बाई वान है नम्बर 1ले के भनेको छ teaching implies communication भन्दैछ दिस इज भेरी मच ट्रु बिकज विदाउट कम्युनिकेसन द टिचिङ क्यानट ह्यापन भन् है सो टिचिङ इज लाइक सेलिङ गुड्स नो टिचिङ मिन्स म्यानेजिङ एन्ड मोनिटरिङ भेरी ट्रु बिकज टिचर he or she is in charge of managing classroom activities है टाइम बिहेभियर अनि स्टुडेन्टको प्रोग्रेसहरू मोनिटर गर्नु सबै टिचरको हातमा हुन्छ सो 1 3 त हो हाम्रो एन्सर होइन अन्त टिचिङ इम्प्लाइज इन्फ्लुएन्सिङ अदर्स अरे सो दिस इज अल्सो ट्रु बिकज टिचिङ एम्स टु ब्रिङ है एकदमै पोजिटिभ चेन्ज इन लर्नर्स नलेज है एउटा स्किल उनीहरूको एटिट्युडमा चाहिँ दिस इज अल्सो करेक्ट एउटा इट ट्राइज टु इन्फ्लुएन्स द बिहेभियर अफ अदर्स ओके अनि अरू क्वेसन हामीले यहाँ अप्सन टिचिङ रिक्वायर्स कन्भिन्सिङ अदर्स नो देयर क्यान बी नो टिचिङ विदाउट इन्फ्रास्ट्रक्चरल सपोर्ट भन्दैछ नो दिस इज अल्सो न द एन्सर सो हाम्रो यहाँनिर एन्सर के हुन्छ 1 3 and 4 okay option number A will be our answer okay that is teaching implies communication teaching means managing and monitoring and arko chai ho teaching implies influencing others okay so next question what is the purpose underlining the use of teaching aids bhandacha and the option given are as follows A to make the lesson interesting B to capture the students' attention, C to enhance access to technological resources, D to optimize learning outcomes. So, हामीलाई यहाँ टिचिङ एडको मेन पर्पस चाहिँ के हो भनेर सोधिरहेको छ है सो many students they often tend to choose option number A or B thinking that teaching aids say it's they are more
or less to make the class interesting or attract attention भनेर भन्छ है हुनु त हो these are secondary benefits of teaching it है but then whenever we are talking about the primary purpose it is to improve understanding and learning okay so personally if you are teaching the topic solar system भनेपछि simply explaining it verbally won't serve its purpose है तर तपाईले त्यसको प्लेसमा एउटा ग्लोब लिएर आयो अरे एनिमेटेड भिडियोहरू है मोडल लिएर आयो अरे सोलर सिस्टम त्यो हुँदाखेरि चाहिँ के हुन्छ अन्डरस्ट्यान्डिङ झन् बेसी हुन्छ स्टुडेन्टले झन् बेसी रिटेन गर्नु सक्छ है त्यो हुँदाखेरि चाहिँ जुनै पनि टिचिङ एड्सको मेजर पर्पज के हुन्छ टु अप्टिमाइज लर्निङ आउट उनीहरूले झन् बेसी जानोस् र अनि टिचिङ चाहिँ अझै मजाले इफेक्टिभ र एफिसियन्ट होस् भनेर भन्छ सो द्याट इज द मेन पर्पज अफ टिचिङ एड्स अनि हाम्रो एन्सर हुन्छ यहाँनिर अप्सन नम्बर डी ओके सो नाउ द क्वेसन question number 11 so हामीलाई यहाँ के भनिरहेछ भन्दा in the two lists given below list 1 provides a list of teaching methods while list 2 indicates the factor helping in rendering them effectively match the two lists and choose the correct answer from the codes given below भन्दैछ so हामीलाई list 1 मा चाहिँ teaching methodहरू दिएको रहेछ है different methods that we use while teaching so त्यसरी नै लिस्ट 2 मा चाहिँ हामीलाई दिएको रहेछ यसको फिचर्सहरू क्यारेक्टरिस्टिक्सहरू के हुन्छ भनेर सो लिस्ट 1 मा हेर्नुभयो भने चाहिँ यो चाहिँ टाइप अफ म्याच द कलमै हो हामीले म्याच गर्नुपर्ने हुन्छ लिस्ट 1 को अप्सन एबिसिडी जति पनि छ त्यो मेथडलाई चाहिँ लिस्ट 2 सँग सो एक्सपोजिटरी मेथड भनेर हाम्रो लिस्ट 1 मा नम्बर ए मा दिएको रहेछ है सो एक्सपोजिटरी मेथड भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ दिस इज अ टिचर सेन्टर्ड मेथड ओके यहाँ चाहिँ के हुन्छ भन्दाखेरि द टिचर एक्सप्लेन्स द टपिक इन अ भेरी लजिकल र अर्गनाइज म्यानरमा है सपोजिङली लेट्स टेक फर इक्जाम्पल आई एम टिचिङ द टपिक प्रियाम्बल है मैले के गर्छु First, I will explain the meaning of the preamble to the students. Then I will explain each keyword mentioned under it, like the equality, justice, fraternity. Right? Then, after that, I will summarize the topic. Right? So, this is a systematic step-by-step presentation. So, expository चाहिँ तपाईले यहाँ देख्नुभयो भने हाम्रो ए लिस्ट 2 मा चाहिँ नम्बर 4 सम्म म्याच भएर सिस्टमेटिक जहाँ चाहिँ स्टेप बाइ स्टेप प्रेजेन्टेसन छ सो ए को हाम्रो 4 हो राइट त्यसरी नै नम्बर बीमा इन्भेस्टिगेटिभ मेथड दिएको हुन्छ सो बाई द वर्ड इट्सेल्फ वी क्यान अन्डरस्ट्यान्ड है सो इन्भेस्टिगेट भन्नु नै के हो इट मिन्स टु एक्सप्लोर है इन्क्वायर र एउटा कुनै प्रब्लमलाई सल्भ गर्नु हो नि त सो त्यसरी नै टिचरले इन प्लेस अफ गिभिङ स्टुडेन्ट्स द एन्सर डिरेक्टली है द टिचर गिभ स्टुडेन्ट्स अ प्रब्लम टु इन्भेस्टिगेट फर इक्जाम्पल टिचरले भन्यो अरे वाइ इज एयर पोल्युसन इन्क्रिजिङ इन सिटिज भनेर भन्यो अरे है त्यस्तो हुँदा के हुन्छ द स्टुडेन्ट्सले दे ट्राई टु है कलेक्ट इन्फर्मेसन थ्रु अनलाइन सोर्सेस हुन्छ कि बा बुक्स पढेर हुन्छ कि बा है एन्ड देन दे विल ट्राई टु जेनेरेट अ भेरी हाइपोथेटिकल सिचुएसन यस्तो यस्तो कारणले चाहिँ एयर पोल्युसन सिटीमा बेसी भएको रहेछ भनेर है सो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्ट दे कलेक्ट इन्फर्मेसन है discuss it and suggest solutions so it creates a challenge for the students to address the problem so हाम्रो बी चाहिँ नम्बर 3 सम्म गइरहेछ है लिस्ट 2 को त्यसरी नै नम्बर सी डिस्कसन मेथड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट मिन्स लाइक वेयर सच अ मेथड वेयर स्टुडेन्ट्स फ्रीली एक्सप्रेस देयर ओपिनियन्स है अब सपोजिङली मैले एउटा क्वेसन सोधेर एउटा ऱ्यान्डम क्वेसन सुड मोबाइल फोन्स बी अलाउड इन क्लासरुम भनेर है त्यसमा के हुन्छ अब स्टुडेन्ट्स दे विल बी गिभन the freedom to express the different viewpoints respectively है सो अब अन्त यो भन्नाले हामीले यहाँनिर अप्सन लिस्ट 2 को 2 मा हामीले यहाँनिर जोड्न सक्छौँ फ्रिडम टु चुज अ थिम एन्ड स्कोप फर फ्र्याङ्क एक्सचेन्ज अफ आइडिया सो हाम्रो डिस्कसन मेथड नम्बर 2 सँग गएर सो लास्ट वान इज पर्सनलाइज मेथड है जस्ट लाइक द वर्ड इट सेल्फ है पर्सनलाइज टिचिङ फोकसेस अन द इन्डिभिजुअल लर्नर है फर भन्नुपर्दा फर पर्सनलाइज टिचिङ टु वर्क है देयर मस्ट बी ट्रस्ट बिट्विन द टिचर एन्ड द स्टुडेन्ट्स है सो स्टुडेन्ट्स दे फिल कम्फर्टेबल आस्किङ क्वेसन्स एन्ड एक्सप्रेसिङ डिफिकल्टिज ओके सो पर्सनलाइज भन्नाले हामी यस्तो बुझ्नु सक्छ जहाँ चाहिँ ट्रस्ट र ओपननेस छ सो यो चाहिँ अप्सन नम्बर डी चाहिँ हाम्रो केसँग मिलिरहेछ 1 सँग मिलिरहेछ द्याट इज ट्रस्ट एन्ड ओपननेस इन रिलेसनसिप राइट ओके सो राइट त्यसो भए हामी आज यति नै डिस्कस गरौँ है सो टुडे वी हेभ डिस्कस्ड अ फ्यु क्वेसन्स है
Ani, I hope that this discussion has given you more clarity and will definitely be very helpful for you in your examination. Okay. So thank you and all the best for your examination.